नमस्कार प्राइम सम्वादमा यहाँलाई हार्दिक स्वागत छ। छ महिना भन्दा बढी हुन लाग्यो प्रधान न्यायाधीश चोलेर संसद विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएको संसदमा। गत फागुन 1 गते संसदमा दर्ता भएको थियो। देव गुरुङ, पुष्पा भूषाल र जीवनराम श्रेष्ठ प्रस्तावक रहेर अन्य 95 जना सांसदको हस्ताक्षर सहित संसद सचिवालयमा दर्ता भयो। तर यसको प्रक्रिया भने अघि बढ्न सकेको छैन। फल 11 सदस्यीय महाअभियोग सिफारिस समिति चाहिँ गठन भइसकेको छ। अब आजदेखि चाहिँ यसको प्रक्रियाको बारेमा छलफल हुने भनिएको छ। यो अवस्थामा कसरी अगाडि बढ्छ र यो प्रस्ताव पारित हुने सम्भावना कतिको रहेको छ, किनकि संसदमा 2/3 बहुमतले चाहिँ पारित गर्नुपर्ने हुन्छ। यिनै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता यदुनाथ खनालज्यू। यो लामो समय बित्यो, 6 महिना त पुरै बिति नै सक्यो संसदमा दर्ता भएको। किन यसरी सरकारले यो मुद्दालाई अगाडि बढाउन सकिरहेको छैन, के कारण हो? सबैभन्दा पहिला हेर्नुहोस्, 6 महिना होइन 5.5 महिना हुँदैछ फागुन 1 गतेबाट। तर यसको कार्यविधि जति चाँडै गर्ने भन्ने कार्यविधि छ संविधानमा र त संविधान प्रतिनिधि नियमावली 2075 तर त्यो अनुसार भएन। त्यसले यो यहाँ के भन्नु 5 महिना 6 महिनाको कुरै होइन क्या। यसको त डे बाई डे 7 दिन 15 दिन समय सीमा तोकेर कारवाही एउटा प्रक्रिया प्रारम्भ गर्नुपर्छ भन्ने समय सीमा नियमले तोकेको छ। तर त्यसलाई व्यवस्था गरियो, मिचिएका छन् भनौँ, त्यसलाई व्यवस्था गरियो, अनादेखा गरियो। यो काम सरकारले पनि गरेको, सरकारले भन्नुभयो होइन, सरकारले होइन संसदले। हेर्नुहोस्, संसदले अझ मुख्य रूपमा सभामुखले यसको जिम्मेवारी लिनै पर्छ। यति ढिलो गर्नुको पछाडि, यसरी चाहिँ अनिर्णयको बन्दी रहनुको पछाडि संसद स्वयं र सभामुख नै प्रमुख भूमिका, संसद चलाउने हिसाबले प्रमुख भूमिका सभामुखले लिन पर्छ। हेर्नुहोस्, हुनसक्छ सरकारले त्यसमा सरकारले पनि त्यसमा अलिकति यो मुद्दा किन अगाडि बढाएको छैन भनेर सहयोगको भूमिका निर्वाह गरेन होला, व्यवस्था गरे होला, त्यसको त्यतिको भागीदारी सरकार पनि छ। तर मुख्य रूपमा संसद र त्यसको नेतृत्व गर्ने सभामुख। किन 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 अब थोरै कारण पनि त यहाँले, अब सभामुखले यो जिम्मेवारी लिनुपर्छ, संसदले यो जिम्मेवारी लिनुपर्छ भन्दै गर्दाखेरि सभामुखले किन यो मुद्दालाई चाहिँ अगाडि बढाउनको लागि हिचकिचाए? अनि कस्तो छ हेर्नुहोस्, यसमा के छ भने हेर्नुहोस्, सबै राजनीतिक दल का यसमा स्वार्थ घाँसिएका छन्। चाहे नेकपा एमाले किन नहोस्, चाहे सत्तारूढ पार्टीहरू किन नहुन्, अथवा चाहे सभामुख नै किन नहुन्, यी सबै कारणका उनीहरूको स्वार्थ त्यहाँ घाँसिएको छ। किन कसरी भन्नुहुन्छ भने, जस्तो हेर्नुहोस्, सभामुखलाई लामो समयसम्म संसदलाई अवरोध गरेर काम गर्न रोक्ने काम कसले गर्यो? एमाले गर्यो। एमाले त रहेछ नि त्यसमा, यो सभामुखले मलाई कामै गर्न दिए त म के गर्ने भन्नु सक्नुहुन्छ नि उहाँले। तर त्यो अवरोध खडा गर्ने काम कसले गर्यो? एमाले गर्यो। संसदमा अवरोध जारी राख्यो, जारी राख्यो। त्यो पनि एउटा कारण, यस कारण एउटा त्यो कारण एमालेको प्रमुख भूमिका त्यो अवरोध गर्नेमा रह्यो एउटा। र दोस्रो कुरो एमालेकोबाट सुरु गऱ्यौँ हामीले, दोस्रो कुरो के हुनसक्छ भने हेर्नुहोस्, एमालेको र तत्कालीन अब अहिलेको जुन सस्पेन्ड रहनुभएको अथवा महाभियोगको प्रस्ताव दर्ता भएका प्रधान न्यायाधीशका को विरुद्ध एमाले केपी शर्मा ओली र उहाँको बिचको हिमछिम छ। उहाँहरूको बिचमा पहिला पनि सत्तामा रहँदाखेरिमा पनि पद बाँडफाँड गर्ने सहमति समझदारी सहकार्य भएको थियो भन्ने कुराले प्रमुखता प्राप्त गर्यो। हेर्नुहोस् दोस्रो कुरो हेर्नुहोस्, एउटा एमालेको त्यहाँ स्वार्थ रह्यो भने, अर्कोतिर हेर्नुहोस् अरू अर्को पार्टी सत्तारूढ पार्टीको एउटा एकीकृत समाजवादीको कुरा गर्नुहोस्, उसको फुटको मुद्दा अथवा उसको जुन पार्टी टुक्रियो त्यस सम्बन्धीको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो मुद्दा सर्वोच्च अदालतमा चलिरहेको छ। यदि यो महाभियोगको प्रस्तावलाई तुवाइयो र चोलेन्द्र फेरि सर्वोच्च अदालतमा फर्किए पनि त्यो मुद्दालाई उनले हराइदिन्छन् र एकीकृत समाजवादीको के हुन्छ, पत्ता साफ हुन्छ भन्ने कुरामा उनीहरू डराइराखेका छन्, डराइराखेका छन् र त्यो प्रस्तावलाई अहिले लैजान उनीहरू पनि हिचकिराखेका छन्। सत्तारूढ कुनै दलको स्वार्थ त्यहाँ छ र स्वयं प्रधान न्यायाधीशको स्वार्थ छ। तत्काल प्रधान न्यायाधीश जो चोलेन्द्रजी हुनुहुन्छ, चोलेन्द्र शमशेर जवहारा, उहाँको नि स्वार्थ के हो भने, पास भइहाल्यो भने त कलङ्कित हुनु पऱ्यो, कलङ्कित नै हुनु पऱ्यो, त्यसपछि गएर कुनै पनि सेवा सुविधाहरू कुनै केही पनि पाइँदैन। हेर्नुहोस्, त्यसमा सबै पक्ष सबै राजनीतिक दल र स्वयं चोलेन्द्र शमशेर पनि यो प्रस्ताव अघि नबढोस् भन्ने सबैको मिलिभगत छ, प्रमुख प्रतिपक्षी दलको पनि त्यसमा भूमिका छ सबैको। अब फेरि आजबाट प्रस्ताव चाहिँ अब छलफल हुने भनिएको छ नि, त फेरि यो यस्तो भयो। हेर्नुहोस्, यो बाध्यताको उपज हो, जनमानस अथवा आम जनता अथवा काम व्यवसायी नेपाल बार एसोसिएसन लगायतले यो प्रस्तावलाई चाँडै लैजाऊ, पेस गर भने दबाब पुग्यो, सिर्जना भयो। त्यस कारणले सभामुखले आजको प्रस्तावलाई बाध्यतावश
नचाहँदा नचाहँदै पनि आज पेश गर्नु यो सभामुखले बाध्यताको रूपमा बाध्यकारी भएर मात्रै आजबाट छलफल सुरु गर्न लागेका हुन् त्यही पनि यो प्रक्रिया लामो रूपमा जाने निश्चित छ त्यसो यहाँको कुराले अनि यसको प्रक्रिया त हेर्नुहोस् एउटा समिति त गठन भएको यसैको प्रयोजनको लागि होइन क्या महाभियोग सिफारिस समिति जुन अनुसन्धानकारीको भूमिका निर्वाह गर्छ त्यो समिति त पहिल्यै हुन्छ हेर्नुहोस् यसको लागि होइन त्यो हुनु त्यस्तो होइन यसको लागि भनेर प्रसङ्ग आशी भयो होला हुन् ठाउँमा तर प्रतिनिधि सभा नियमावलीको नियम 162ले यो हुनुपर्छ पहिलेदेखि नै यो यथावत रूपमा हुनुपर्छ यसले केही मुद्दाहरू आयो भने छानबिन गर्छ यस त्यो अनुसन्धानकारी भूमिका निर्वाह गर्ने हो त्यसले भने त्यो समिति समक्ष जानी पुगेकै छ हेर्नुहोस् समितिले छानबिन गर्ने म्याद दिने जसलाई आरोप लागेको छ महाभियोगको उहाँको चाहिँ प्रतिक्रिया लिने अथवा स्पष्टीकरण लिने यी यावत काम कारवाहीहरू अबको यो संसदले यतातिर संविधान के निर्वाचनको मिति तोकिसकेका छ मक्सी 4 गतेलाई अनि आज चाहिँ प्रारम्भ गरिया छ भनेर सुरुवात गरे हो नि भएन र पो त भन्नको लागि यसलाई चारा फालिएको मात्रै हो तर हेर्नुहोस् यति भन्दैमा यति गर्दैमा यी राजनीतिक दलहरू चाहे सरकारको गठबन्धनका दलहरू हुन् चाहे प्रतिपक्ष एमाले किन्नुहोस् चाहे प्रधान न्यायाधीश जो महाभियोगको प्रस्ताव दर्ता प्रधान न्यायाधीश किन्नुहोस् उहाँले यो प्रस्ताव संसदमा टेबल गरेर पास वा अझ फेल हुने गर्नुपर्छ गर्नुको विकल्प छैन छिटो गर्नुपर्छ म त यो 11 सदस्यीय महाभियोग सिफारिस समिति जुन छ नि यसलाई नै 3 महिना टाइम दिने रहेछ अब यहाँले भने जस्तै चुनाव आइ नै सक्यो अब त्यही त कसरी सम्भव छ उसलाई अनुसन्धान गर्नको लागि पनि समय सीमा तोकिएको छ उसले अनुसन्धान गर्नुभन्दा अगावै अनुसन्धानको प्रारम्भ गर्नुभन्दा अगावै उसले स्पष्टीकरण लिन्छ सबै पक्षको छानबिन गर्ने अधिकार उसलाई दिएको छ सो अनुसार गर्ने समय सीमा खोइ छैन खोइ एकातिर हेर्नुहोस् संविधान यो प्रतिनिधि सभाको पदावधिको बारेमा आयोगको बारेमा प्रश्न उठिरहेको छ निर्वाचनको मिति घोषणा गरिसकेपछि यो त सकियो त सरकार काम चलाउ भइसकेपछि प्रश्न उठिरहेको छ एकातिर अर्कोतिर होइन त्यो अर्को चाहिँ जुन एउटा प्रतिनिधि सभा नवनिर्वाचितहरू नआउँदासम्म अझ पछाडि छ मनोनयन नगर्दासम्म यसको आयु रहन्छ भन्ने तर्क पनि छन् एउटा तर्क एकातिर छ अर्को तर्क मनोनगरदासम्म रहन्छ भन्ने छ अर्को नआउँदासम्म रहन्छ तिनवटा तर्क देखिरहेका छन् संविधानले 5 वर्ष भन्छ अरू स्पष्ट छैन संविधानमा 5 वर्ष पदावधि भन्छ कानुन बोजिम प्रतिनिधि विघटन भएको अवस्थामादेखि बाहेक पदावधि 5 वर्ष हुन्छ भन्छ संविधान त्यसो मङ्सिर 21 रहने भयो संसद त्यसो यहाँको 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 विचारले होइन त्यो पनि मैले भन्दिनँ हेर्नुहोस् त्यो पनि मैले भनेको छ नि तिनवटा तर्क मैले जुन भने नि यहाँलाई एउटा काम चलाउ भइसक्यो अब भन्ने पहिलो तर्क छ दोस्रो तर्क छ प्रतिनिधि सभाको चुनावको मनोनयन गरेपछि उनीहरूको सकिन्छ जो मनोनयन मिति छ त्यो मितिबाट सकिन्छ भन्ने अर्को तर्क छ अर्को संसद नआउँदासम्म रहन्छ भन्ने अर्को तर्क छ संविधान यसबारेमा स्पष्ट छैन 5 वर्ष रहनु पदावधि रहन्छ भन्ने छ त्यसले गर्दा हामी कामविधिका विभिन्न तर्कहरू छन् कसको सकिसक्यो भनेका छौँ कसैले मनोनयन गर्दासम्म रहन्छ भनेका छौँ कसैले अर्को नआउँदासम्म रहन्छ भनेका छौँ त्यसैले यी विविधताका बिचमा सबै मान्य सदस्यहरूले एउटा के बुझ्नुपर्छ जरुरी छ भने सरकार काम चलाउ भइसकेका छ भने उहाँ निर्वाचन मिति घोषणा भइसकेको छ सबै समितिमा रहेका व्यक्तिहरू जो सिफारिस समिति हुनुहुन्छ उहाँहरूदेखि लिएर अरू सदस्यहरू पनि चुनाव निर्वाचन प्रक्रिया घुमिसक्नु भएको छ जिल्ला गाउँमा पुगिसक्नु भएको छ भने यतातिर ध्यान छैन कसैको हेर्नुहोस् चुनाव कसरी टिकट लिने कसरी चुनाव जित्ने भन्ने उहाँहरू लगाइराख्नु भएको छ भने यस्तो मनस्थितिमा यो अवस्थामा जुन प्रस्तावको चारो हालियो नि आज यो विडम्बनापूर्ण छ यो देखाउनको लागि हो हेर्नुहोस् त्यसैले देखाउनको लागि हो भने आम जनताले ठम्म्याइरहेका छ यो हुनु हुँदैन यसलाई कुनै हालतमा हेर्नुहोस् सभामुखले जिम्मेवारीपूर्ण तवरबाट यो प्रस्तावलाई पेश गर्ने र यसलाई निर्णयको यदुनाथ कसरी अगाडि बढ्नु छ फास्ट ट्र्याकमा जान सकिन्छ केही छ त्यस्तो अहिले यस्तो छैन फास्ट ट्र्याकमा जाने भन्ने चाहिँ यसको यो छैन यो कार्यविधिमा यो कार्यविधि ध्यान दिने छ यसलाई स्पष्टीकरण शोधनदेखि लिएर अरू कार्यविधिहरू यसमा छन् त्यसले गर्दा फास्ट ट्र्याकमा गएर तुरन्तै सक्छ भन्ने त अवस्था छैन अब कहीँ कतै अब अहिलेसम्म समितिमै पुगेकै छैन प्रस्तावै गएको छैन छैन हेर्नुहोस् त आज बल्ल छलफल त्यहाँ हुन्छ त्यसबाट बल्ल तोसै समितिमा जाने होला समितिको कार्यवाही प्रारम्भ भएकै छैन त्यसलाई समय सीमा छ त्यसलाई लाग्छ फेरि अनुसन्धानको अधिकारीको रूपमा कम्तीमा 3 महिना त्यसले समय सीमा पाउँदो रहेछ त्यसले पाउँछ चाँडै नै दिन सक्छ उसले समितिले चाँडै दिन नै सक्छ होइन अहिलेसम्म समितिले काम नपाएर बेरोजगार भएछ समिति काम दिएन तर आज छलफलबाट आजै दियो भने पनि त्यो समितिले कति चाँडै गरेर कति चाँडै प्रतिवेदन बुझाएर 7 दिनको समय सीमा आरोप लागेका प्रधान न्यायाधीशसँग स्पष्टीकरण माग्नेदेखि सुरुवात गर्ने जुन
कार्य गर्छ भने पनि त्यो भ्याउन अलि असम्भव छ कि भने आम जनताको हामी सबैको ठम्म्याइ रहेको छ यो ठम्म्याइलाई विफल पार्नको लागि सभामुखले अथवा समितिले भनौँ न समितिले अग्रसरतापूर्वक चाँडैभन्दा चाँडो यो कारवाही अगाडि बढेर संसदमा टेबल गर्ने अब यो निर्वाचन अघि यो मुद्दा यदि छिनोफानो हुन सकेन भने के हुन्छ होइन छिनोफानो गर्न सकेन भने अब प्रधान न्यायाधीश मुक्सिर महका उहाँ रिटायर हुनुहुन्छ जानुहुन्छ उहाँको सब सेवा सुविधा सबै प्राप्त गर्नुहुन्छ उहाँले प्राप्त गर्नुहुन्छ माओवादीको प्रस्ताव भनेपछि त नियत त्यहीँ स्पष्ट सबैको स्वार्थ छ यसमा मैले अघि नै भने नि स्वयं प्रधान न्यायाधीश चोलेन्द्रको स्वार्थ होला भोलि पारित भइदियो भने आफूले पाउने सम्पूर्ण सेवा सुविधा एउटा कलङ्क पनि लाग्ने त्यो नलाग्ने भयो सुविधा उहाँले पनि त्यो नलाग्नका लागि चाहिँ त्यो स्वार्थ राखेर अलिकति लिङ्गरिङ गर्नको लागि हुनसक्छ एउटा तर यो दलहरूले चाहिँ अलिकति आफ्नो गैर जिम्मेवारीपना प्रस्तुत इतिहासमा त यिनलाई चाहिँ हेर्छन् नि जनताले हेर्दैनन् महाभियोग प्रस्ताव दर्ता गरेर अब 98 सांसदहरूले जुन समर्थनमा दर्ता भएको महाभियोगको प्रस्ताव बिना निष्कर्ष चाहिँ यिनीहरूले छोडिदिए भन्दाखेरि त कस्तो हुन्छ यी सांसदहरूलाई होइन हेर्नुहोस् यो सुन्नुहोस् हामीले त मूल्याङ्कन गर्ने हामी जनता पनि भइसकेनौँ हेर्नुहोस् भोट हाल्ने बेलामा त मूल्याङ्कन भोट हाल्ने जनता कहाँ छन् र हेर्नुहोस् त्यो देखिएन क्या त्यसले गर्दा हेर्नुहोस् हामी जनताहरू जो छन् जनता जनार्दन होइन क्या हेर्नुहोस् उनीहरूले बुझ्नु पऱ्यो क्या अब यस्तो अवस्थालाई तपाईँ पार्लियामेन्ट हुँदा यो पनि गर्नुभयो भन्ने कुराको प्रश्न उठाउनु पऱ्यो र उनीहरू जवाफ लिन सक्नु पऱ्यो त्यो प्रश्न उठाउने जनता पनि हामी भएनौँ र उनीहरू जवाफ दिने हैसियत उनीहरूसँग छैन यसरी हामी देश चलिरहेको तर जति बुझेका छन् यहाँहरू जति बुझ्नुहुन्छ नि यहाँहरूले पनि बार एसोसिएसनहरूले पनि त्यति धेरै यो मुद्दामा सरकारलाई र यो छिटो मुद्दा अगाडि बढा भनेको कतै आवाज त्यति सशक्त रूपमा सुनिएन नि होइन यस्तो कुरामा चाहिँ यहाँहरूको पनि कमजोरी भयो होइन मैले भनिहालेँ सरकारलाई होइन सभामुखलाई नेपाल बार एसोसिएसनतर्फबाट अस्ति 4-5 दिन अगाडि मात्रै डेलिगेसन गएर भेटेर दबाब दिएका छन् हेर्नुहोस् तर जुन रूपमा हुनुपर्थ्यो चोलेन्द्र शमशेरका विरुद्ध नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले जसरी आन्दोलन गर्यो लामो समय अब अभियोग प्रस्ताव महाअभियोग प्रस्ताव आइसकेपछि त एक खाले निष्कर्षमा पुग्ला भन्ने दुवै बार एसोसिएसनको जुन अपेक्षा थियो त्यो अनुसार काम गर्न नसक्या त यस अवश्य हो तपाईँले भने बडो राइटको क्वारी गरिराख्नु भएको छ वास्तवमा हेर्नुहोस् नेपाल बार एसोसिएसनको त्यो आन्दोलन त्यतिका दिनसम्म सयौँ दिनसम्म चलेको आन्दोलनले एउटा महाअभियोगको प्रस्तावसम्म दर्ता त गराए नि चोलेन्द्रको विरुद्धमा अथवा न्यायपालिका विरुद्ध विकृत विसङ्गतिर भ्रष्टाचारको विरुद्धको आन्दोलन थियो त्यो तर त्यो आन्दोलन पछाडि नेपाल बार एसोसिएसन आफ्नै चुनावमा लाग्यो है चुनावमा रहेर नयाँ नेतृत्व आउनुभयो नयाँ नेतृत्वले सोचाइ कहाँ गयो थाहा छैन त्यसपछि ओझेलो परेकै हो तपाईँले भनेको सही हो बारले पनि त्यो किसिमको जुन दबाब दिएको थियो त्यो दबाब दिएर बार अथवा सरकारवालाहरू जो पक्षले पहिला जुन किसिमको दबाब दिएका थिए न्यायपालिका विकृत विसङ्गति र भ्रष्टाचार विरुद्धको आन्दोलनमा साथ दिएका जुन पक्षहरू थिए ती पक्षहरू सेलाएकै हुन् यसको पछाडिको कारण मैले भने त्यहाँ चाहिँ स्वार्थ छ कि छैन होइन यसो हुन्छ त्यहाँ पनि काम व्यवसायको स्वार्थ बारको स्वार्थ नभनौँ त्यसो बारका पदाधिकारीहरूको स्वार्थ हुनसक्छ है पदाधिकारी जो हुनसक्छ नवनिर्वाचित पदाधिकारी हुनसक्छ हुनसक्छ हेर्नुहोस् अघिल्लो पटक नै थियो अघिल्लो पटकको बारको कार्य समितिमा पनि स्वार्थ रहित तवरबाट सबै पदाधिकारी लागेका थिएनन् हेर्नुहोस् कोही त्यहाँ पदाधिकारी कोही गएकै थिएनन् हेर्नुहोस् त्यो बारको आन्दोलनमा सहभागी भएकै थिएन कोही पदाधिकारी त गलत होसम्म भने भनेका थिए तपाईँहरूको मिडियामै आएर बोलिराखेका थिए हेर्नुहोस् तर अहिले पनि त्यस्तो देखिएका त कोही हुनुहुन्न तर स्वार्थ कोही कतै रहेको हुनसक्छ यसलाई नबढोस् भन्ने निहित कुण्ठित आशा लिएर बसेको हुन सक्नुहुन्छ त्यसैले नलागेको हुनसक्छ कसैको मनभित्र पर्न सकिहाल्छ अहिले चाहिँ बाहिर अभिव्यक्त कसैको भएको छैन तर पछिल्लो अवस्थामा नेपाल बार एसोसिएसनको कार्य समिति सभामुखसम्म गएर डेलिगेसन गएर यो प्रस्तावलाई चाँडोभन्दा चाँडो ल्याइदिनुहोस् भन्ने अनुरोध गरेको र उहाँहरूलाई ज्ञापन पत्रसम्म बुझाएको हामीले मिडियामा देखे यदि अघि बढ्यो भने यो पारित हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँ अब बडो यहाँले बडो उल्याउनु भयो अब पारित हुने सम्भावना छ छैन भनेर यहाँ आकल भइरहेको छ पारित होस् या नहोस् प्रस्ताव पेस हुनु पर्थ्यो भन्ने कानुन बमोजिम संविधान बमोजिम पेस हुनु पर्थ्यो एउटा प्रक्रियामा जानै पर्थ्यो भन्ने हाम्रो माग हो र हाम्रो सुझाव सल्लाह पनि त्यही नै थियो तर प्रस्ताव पारित हुँदैन भनेर मनचिन्ते भनौँ न अब प्रार्थी होला नहोला भनेर आफ्नो ऊ छैन त्यो किसिमबाट कसैले गरेछन् स्वार्थ आफ्नो छन् पारित हुँदैन के अरे भन्ने किसिमबाट सबैको स्वार्थ मिल्ने किसिमबाट यसलाई अगाडि नबढाइएका हुन् र यो कारणले प्रस्ताव पारित हुन सक्ने अवस्था पनि किन देखिराखेका छैन भने यसमा जति प्रस्तावको लागि पारित हुनलाई जति सङ्ख्या आवश्यक पर्छ त्यो प्रमुख प्रतिपक्षी दल एमाले साथ नदिँदासम्म त्यो सम्भव छैन एमाले साथ दिने अवस्था किन देखिया छैन अहिलेसम्म भने पनि हेर्नुहोस् मैले अघि नै भने तत्कालीन प्रधानमन्त्री र प्रधान न्यायाधीश जो हुनुहुन्थ्यो महाभियोग लागेका केपी ओली र चोलेन्द्र शमशेरको बिचको हिमचिम उहाँहरूको बिचको पदबाँडफाँड
धेरै मुद्दाहरू उहाँहरूको मिलिभगत यी कारणले पनि के भने पछिल्लो मुद्दामा त केपी शर्मा ओलीको जुन दोस्रो पटकको संसद विघटनको प्रस्तावलाई त फेरि उल्टाएको त हो नि फेरि चोलो संसदले होइन त्यो कुराहरू एउटा ठाउँमा होला तर त्योभन्दा अगाडि धेरै हिमचिम भए त्यसले प्रभावित छ त्यो गरिराखेका छ उहाँहरूको बिचमा हेर्नुहोस् त्यसैले पछिल्लो उल्टियाको मुद्दाहरूको सन्दर्भमा सामूहिक उहरू होलान् त्यसमा सामूहिक न्यायाधीशहरूको सामूहिक निर्णय हुनसक्छ तर नेकपा एमाले अन्य जुन संवैधानिक इजलासमा बसेका अन्य चारजना न्यायाधीश विरुद्ध पनि अभियोग ल्याउँछ कि भन्ने आकलन पनि गरिएको थियो त्यतिखेर व्यापक हल्लाहरू थिए हल्ला थिए तर त्यो आएन त्यो ल्याउन सकेन अथवा आउन सकेन होइन आउँछ ल्याउन सक्नुपर्छ ल्याउने र चाँडै टेबल गर्नु पऱ्यो के यस्तो थियो के थियो भने तपाईँलाई बार्गेनिङ पनि थियो यो प्रस्तावलाई तुहाउने अथवा यो प्रस्तावलाई नल्याउने अथवा यो प्रस्तावलाई फिर्ता लिने दबाब पनि एउटा हुनसक्छ एउटा अर्को के हुनसक्छ भने हेर्नुहोस् एमाले वृत्तमा रहनुभएका कान व्यवसायहरूको दबाब थियो क्या कोही मान्छेलाई चाँडोभन्दा चाँडो प्रधानको लोप पनि थियो छिटो प्रधान जुडिसियरीभित्रको ग्रुपिजम त्यहाँभित्रको लबी हेर्नुहोस् तपाईँहरूले अब जनताको बिच जाँदैछ बल्ल बुझ्दैछ हेर्नुहोस् होइन यस्तो छ हेर्नुहोस् मैले यसभन्दा पहिला पनि मिडियामा भन्ने गरेको थिएँ मैले हेर्नुहोस् प्रत्येक जुडिसियरीमा प्रत्येक जो प्रधान न्यायाधीश छन् हेर्नुहोस् प्रधान न्यायाधीश हुने बित्तिकै ग्रुपिजम सुरु गर्ने हाम्रो लाइन लगेको मान्छे सर्वोदय जिल्लासँग तयार गर्ने हेर्नुहोस् अहिले हेर्नुहोस् सर्वोच्च अदालतमा अहिले पनि हेर्नुहोस् केही मच्छर त भएको छ तर प्रत्येक न्यायाधीशले आफ्नो ग्रुप बनाउने तलै माथिसम्मै हेर्नुहोस् सबैले मिल्दासम्म दुईवटा ग्रुप तिनवटा ग्रुप मिल्ने नभए प्रत्येकले आफ्नो बनाउँदै जाने यो प्रवृत्ति जुडिसियरीमा हेर्नुहोस् साबिकदेखि नै देखियो हेर्नुहोस् अगाडिदेखि नै देखियो हेर्नुहोस् र अहिलेसम्म पनि यो प्रवृत्ति यो गणतन्त्र आएपछि यतिको यो विकृति फैलियो न्यायालयमा भन्छन् हो यहाँ मान्नुहुन्छ त्यो कुरा होइन यो ग्रुपिजमको कुरो त पहिला पनि थियो हेर्नुहोस् गणतन्त्र भएपछि आएपछि होइन पहिला थियो न देखिन्थेन हेर्नुहोस् देखिन्थेन हेर्नुहोस् है विकृति र विसङ्गति विरुद्धको आन्दोलन हेर्नुहोस् बारको आन्दोलनमा 57-60 पनि थिएँ बारको कार्य समितिमा त्यो आन्दोलनमा एउटा फैसला अध्ययन समिति भनेर एउटा बारले आफै बनाएको थियो त्यसबाट हामीले धेरै अदालतहरूबाट सरी धेरै अदालतका मान्यको फैसलाहरू हामीले बार मार्फत झिकायौँ विवादित फैसलाहरू एउटै मानिन्यायले हेर्नुहोस् एउटा आदेश गरेर चाहिँ एउटा मुद्दामा अर्कोमा अर्को गरेका छ एउटै मुद्दा एउटै प्रकृतिमा जस अदालतमा भ्रष्टाचार छ चोलेन्द्र शमशेरले भ्रष्टाचार गरे त्यसको अहिले भोगिरहेछन् यति कुरा छ नि भ्रष्टाचार गरे भने ठोकेर भन्ने होइन भ्रष्टाचार र विकृतिलाई मौलाउन दिने काम उहाँबाट भयो ग्रुपिजम पनि व्यापक भयो हेर्नुहोस् यी सबै व्यतिथिका कारक तत्त्व उहाँ सिनियर जज अथवा उहाँ प्रधान न्यायाधीश लिडिङ प्रधान न्यायाधीश भएको कारणले उहाँले लिनुपर्छ भन्ने हो अब उहाँ विरुद्ध त अन्य 14 सांसदहरूले त बेन्चमै नबस्ने बहिष्कारै गरे होइन 14 न्यायाधीशहरूले न्यायाधीश त्यतिखेर गर्नुभयो हेर्नु त्यतिखेर उहाँको विरुद्धमा उहाँले बार सर्वोच्च अदालतभित्र जुन किसिमको गुर्बिजम जुन किसिमको एउटा मुद्दामा मोल हिजा अथवा पनपक्ष गर्नुभयो न्याय कलिस तोक्ने सन्दर्भमा अनुकूल न्यायालय दिने अरू राम अनुकूल मुद्दा आफू लिने अरूलाई नदिने जुन किसिमको व्यवहार गर्नुभयो त्यसमा रुष अब शुद्धिकरण गर्न के गर्ने थोरै समय मात्र बाँकी छ धेरै कुरा गर्नु थियो अब शुद्धिकरण कसरी गर्ने त अब यो न्यायालयलाई किनकि न्यायाधीशहरू नै बिकाउ हुन्छन् र वरिष्ठ अधिवक्ताहरूको सेटिङ हुन्छ भनेर एक खाले मुद्दा पनि उठ्यो यहाँले पनि सुन्नुभयो त्यो होइन अब यस्तो अवस्थामा कसरी हुन सक्छ यस्तो छ हेर्नुहोस् एउटा कुरो के छ भने कतिपय कुराहरू कतिपय अवस्थामा कान व्यवसाय पनि निर्दोष छैनन् र सबै मान्य न्यायाधीशहरू पनि दोषी हुनुहुन्न यहाँ कस्तो भइदियो भने केही कान व्यवसाय केही मान्य न्यायाधीशहरूको खराब आचरण अर्थात् बिचको काम व्यवसाय र मान्य न्यायाधीशहरूको बिचको त्यस्ता सम्वादहरू हेर्नुहोस् है यी कारणले गर्दाखेरिमा सबै समष्टिगत रूपमा काम व्यवसाय र मान्य न्यायाधीश दोष लगाउने प्रचलन बढ्दै गयो यो गलत हो त्यसैले यसमा के छ भने हेर्नुहोस् यसको लागि नेतृत्वकर्ता भन्छु म हेर्नुहोस् जो जसले सर्वोच्च अथवा जुडिसियरीको समष्टिगतमा नेतृत्व गर्छ नेतृत्वकर्ताले इच्छा शक्ति राखेर जुडिसियरीमा यो ग्रुपिजम लगायत एउटा विकृति र विसङ्गति भ्रष्टाचारको जुन जालो छ यसलाई चिर्न सक्षम हुनुपर्छ प्रधान न्यायाधीश सक्षम हुनुपर्छ अब त्यो प्रधान न्यायाधीश हुने प्रक्रियामै उसको चाहिँ जाल झेल हुँदै अगाडि बढेको छ न्याय परिषददेखि नै राजनीतिक हस्तक्षेपको रूपमा अगाडि बढेको छ अनि त्यसले कसरी चाहिँ समस्या यही नै भयो
दुई महिना तीन महिना प्रधान न्यायाधीश हुने बाहिर बसेपछि सबैले गर्नै पर्थ्यो हुनै पर्थ्यो भन्ने पर्नु हुँदै कसैले नगर्ने अब प्रधान न्यायाधीश कोही गर्दैन बाहिर गएपछि हेर्नुहोस् पूर्व प्रधान न्यायाधीशहरूले सबले हुनु पर्थ्यो यो गर्नु पर्थ्यो भन्ने आफूलाई किन नगरे यो प्रवृत्ति के देखियो भने पद प्रधान न्यायाधीश हुने इच्छा शक्ति राखेर काम गर्ने उनी भएन क्या हेर्नुहोस् एउटा कुरो छोटो समय भयो हेर्नुहोस् दुई महिना तिन महिना पाँच महिना लामो समय उनी पनि त थिए नि छन् नि तर उनीहरू पनि त्यो इच्छा शक्ति राखेर गर्ने एउटा छ नि एउटा कार्यक्षमता देखिएन अभाव देखियो यो कारणले जुडिसियल यति गुज्रिँदै गयो कि हेर्नुहोस् अहिले हेर्नुहोस् कान व्यवसाय र न्यायाधीशहरूको बिचमा लाइ जुन किसिमको हेर्ने दृष्टिकोण छ त्यो के त भन्दा केही न्यायाधीश केही कान व्यवसायको कारणले यो गिर्दो छ यसलाई चाँडोभन्दा चाँडो यसको लागि हेर्नुहोस् मैले भने दुईटा कान व्यवसायको तर्फ कान व्यवसाय स्वयं आफै पनि आचरणमा शुद्ध हुनु पर्यो हेर्नु एउटा कान व्यवसाय पनि आफै म भन्नु पर्यो कान व्यवसायका आचार संहिता लगायत हेर्ने बार काउन्सिल नेपाल बार एसोसिएसनले पनि त्यो किसिममा आफ्नो चाहिँ निगरानी राख्न पर्यो हेर्नु पर्यो एकातिर भने अर्कोतिर हेर्नुहोस् न्याय परिषद जो छ न्यायाधीशहरूको जुन सबै कार्यक्षमता लगायत कारवाही उजुरी सुन्ने कारवाही गर्ने उसले पनि आफ्नो सक्षमता राख्न पर्यो र नेतृत्वकर्ता जो जुडिसियरीकै नेतृत्वकर्ता प्रधान न्यायले टोटल्ली हेर्नुहोस् एउटा फाँटको कर्मचारीले के गरेर ध्यान दिन सक्नुपर्छ फाँटमा तल एउटा मुद्दा दर्ता गर्न दिनौँ लाग्छ मुद्दा दर्ता हुँदाको अवस्थामा मान्छेले मुद्दा जितेसर ठान्न पर्ने स्थिति छ एउटा तल हेर्नुहोस् अर्को कुरो हेर्नुहोस् मान्य न्यायाधीशहरू कुन न्यायले के फैसला गर्छ भन्ने कुरो हामीले थाहा पाउँछौँ पहिले उसको अवधारणा बुझिसकेका हुन्छ हामीले पार्टीबाट निर्देशन कोही न्यायाधीशहरू हुनुहुन्छ कोही कोही उहाँहरू पार्टी हेर्ने बित्तिकै त्यत्रो झल्किनु हुने देखिहाल्छ हेर्नुहोस् त्यसमा न्यायाधीश नियुक्ति प्रक्रियादेखि नै सुधार गर्नु जरुरी छ प्रक्रियाको देखि नै सुधार गर्नु जरुरी त्यसको लागि त संविधानै संशोधन गर्नुपर्ने अवस्था होला होइन संविधानमा त्यस्तो ऊ छैन त हामीले गर्ने जुन कार्य कारण छ गर्ने आधार जुन छ न्याय परिषदले आफ्नो मान्छे न्याय परिषदको प्रत्येक मान्छे हाल्ने सदस्यले आफ्नो नाता गोता इष्टमित्र आउरे बाउरे पैसा दिने मान्छेमा भर्ने हेर्नुहोस् अनि कार्यक्षमता भएको मान्छे खोज्ने यही नै गल्ती छ हेर्नुहोस् हुनसक्छ राजनीति र अदालतको सेटिङ भनौँ हिमचिम भनौँ यो सम्बन्ध एकदम प्रगाढ हुँदाको परिस्थिति हो यो यस्तो छ हेर जहाँसुकै भाग खोज्ने पद्धति क्या पार्टीगत रूपमा पार्टीले गरेका सिफारिसका गरे त्यो व्यक्ति न्यायाधीशमा पर्ने न्यायालयमा राजनीतिक हस्तक्षेप बढ्यो र त्यो हस्तक्षेपको अर्को प्रतिबिम्ब चाहिँ न्यायालयको राजनीतिप्रतिको हस्तक्षेप त्यो एउटा त्यो पनि हो न्यायाधीश नियुक्तिको प्रक्रियाका सन्दर्भमा राजनीतिक हस्तक्षेप अथवा राजनीतिक पार्टीले सिफारिस गरेको व्यक्ति पर्नु र स्वयं न्याय परिषदमा रहेका उनीहरूका व्यक्तिहरू आफ्नो व्यक्तिहरू राख्ने जुन प्रवृत्ति छ यसले कार्यक्षमता भन्ने कुरा ती व्यक्तिबाट पाउन सकिएको छैन हेर्नुहोस् त्यसैले नियुक्तिको प्रक्रियादेखि नै हेर्नुहोस् एउटा के छ भने गलत प्रवृत्ति बसिया छ र जो नियुक्ति हुनुभएको छ कहीँ मान्ने यसो कार्यक्षमताको अभाव छ त्यसले पुनर्नियुक्तिको रोटिराखेको छ पुनर्नियुक्ति अब ठिक छ अहिलेसम्म जो नियुक्ति हुनुभएको छ हेरौँ त मूल्याङ्कन गरौँ र पुनर्नियुक्तिको प्रस्ताव लानु आउनुपर्छ भन्ने अब कान व्यवसाय वृत्तमा छलफल चल्न थालेको छ त्यसले अब भइराखेका जुन पुनर्नियुक्तिबाट आएका क्षमतावान आउनु होला र नयाँ नियुक्ति पनि क्षमतावान नियुक्ति हुनुहोला भन्ने कुरामा आशा राख्न सकिन्छ अन्तिममा यो महाभियोग प्रस्ताव अब अगाडि बढ्ने र यसको डिक्लेयर हुने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यहाँ यति मात्र बताइदिनुहोस् मेरो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने हेर्नुहोस् यो महाभियोगको प्रस्ताव आज संसदमा एउटा सम्भावित प्रस्तावको रूपमा लैजाने भन्ने आशा यो प्रस्ताव जाला कि नजाला पहिला शङ्का छ आजै पनि गइहाल्यो भने पनि हेर्नुहोस् यसलाई छलफल गरेर समितिमा पठाउनु पऱ्यो नि समितिमा पठाउने बेलासम्म टाइम लाग्न सक्छ यसलाई यसैलाई छलफलमै राखेर समितिसम्म पठाउनै टाइम लाग्छ समितिको अर्को टाइम समितिको अर्को टाइम छ फेरि समितिले प्रक्रियागत रूपमा त्यो अनुसन्धानकारी भूमिका निर्वाह गर्छ नि समितिले त उसले त स्पष्ट शोधनदेखि लिएर सम्पूर्ण जाँचबुझ गर्छ नि त्यो समय लाग्छ त्यो समयमा समितिका व्यक्तिहरूले यहाँ बसेर समय दिनुहुन्छ कि भोट माग्न जिल्ला जिल्ला जानुहुन्छ किनकि चुनाव आइसक्यो ती संसदहरू चुनावमा भोट माग्न जाने बेला आइसक्यो त्यसैले मङ्सिरपछि चोलेन्द्र शमशेरको यसै पनि अवकाश छ अब यसको चाहिँ छिनुफानो हुँदैन स्वत अवकाश भएर चोलेन्द्र शमशेर जान्छन् भन्ने कुरा प्रबल सम्भावना देखिराखेको छ र आम जनताले पनि त्यही ठान राखेका छन् हुन्छ हुन्छ यहाँको अमूल्य समय र विचारका लागि तर्फबाट धेरै धन्यवाद समय दिनुभयो मेरो आफ्नो विचार राख्ने मौका दिनु म हार्दिक आभार प्रकट गर्छु धन्यवाद थ्याङ्क यू सो मच
दर्शकबिन आज हामीले कुरा गर्यो महाभियोगको प्रस्ताव सुन फागुन 1 गते दर्ता भएको थियो संसदमा त्यसको प्रक्रिया अघि बढ्न सकेको छैन यो अवस्थामा आजदेखि चाहिँ छलफल गर्ने भनिएको छ यो बीचमा चुनाव आइसकेको छ र मङ्सिरपछि अवकाश प्राप्त गर्दैछन् चुनाव संसदले अब यो बीचमा कसरी प्रक्रिया अगाडि बढ्ला र यो पारित हुने सम्भावनाको बारेमा हामीले थोरै चर्चा गरौँ वरिष्ठ अधिवक्ता यदुनाथ खनालसँग अन्य कुनै विषय र व्यक्तिका साथमा आउँछौँ प्राइम टाइम यस डेहरदै गर्नुहोला नमस्कार